चाहिँ म हल्का फुल्का घरको लागि सामानहरू लिन जान थालेछु। वेदर इज भेरी प्लेजेन्ट होइन, र दसैँमा चाहिँ अलिकन दसैँमा चाहिँ पानी पऱ्यो कि, हिजो अस्ति चाहिँ दामी तरिकाले पानी परेको छ होइन, अहिले चाहिँ परेको छैन। वेदर दामी प्रेजेन्ट, वेदर पिक्चर मेरो घर नजिकैको सब्जी पसल। लसुन लगाइदिनु, यहाँको हाम्रो आर्टिस्ट हुनुहुन्छ रहेछ, यो कुरा आफैले गराएको आर्टहरू रहेछ। ल अब चाहिँ म निस्किनु गएको, अनि अब यसलाई डक्टर यता अगाडि ह्याङ गरिदिन्छ, ह्याङ गरिदिन्छ यसलाई चाहिँ मैले चट्टै स्कुटीमा राखेको राखु। ओ नसु दाई, के छ दाई हालको भयो? हाम दाई भाइ किचन ह्याप्पी दसैँ दाई। ल कहाँ हिँड्नुभएको त नि? म पसल दाईको टिका सिका छ कि नै दाई? वेलकम टु भ्लगमा आइहाल्नु क्या दाई, खिचिरहेको छ। ल दाइ, ल भाइ टिका छ छ होइन दाइ, टिका छ ल इन्जोय दाइ। अब म चाहिँ निस्किन लाग्थेँ, नान दाइ धेरै पछि भेटिनु भयो, अब चाहिँ म निस्किन लाग्यो। अब यहाँबाट हल्का लियो, कोल्ड ड्रिङ्क्स, कोल्ड ड्रिङ्क्स लिनु छ मलाई, ठ्याक्कै याद आयो, कोल्ड ड्रिङ्क्स लिनु छ होइन, यो नै राखिदिउँ। यो साइडमा छ फेरि सम्बन्धहरू स्वादसँग होला परेको मलाई। भर्खर मैले सामानहरू लिएर चाहिँ म आएँ होइन, चाहिँ हाम्रो ममले रेडी गर्दै हुनु चाहिँ यहाँ चाहिँ अचारको लागि होला सायद होइन, अनि यहाँ चाहिँ हाम्रो मठ्यान बनिरहेको छ। हिजो चाहिँ हाम्रो चाहिँ हिजो बाख्रा काटेको, हिजो अस्ति, हिजो मामा घर अस्ति, मेरो रेसिपी आजको म्यारिनेसनमा छ। यो चाहिँ लाइक 15-20 मिनट्स भयो, यसलाई 45 मिनट्स 1 आवर म्यारिनेट गर्नु छ। यो पर्क फ्राई बनाउने मैले सोचिरहेको छु होइन, अचार विचारहरू यहाँ छ। गाइस आज चाहिँ दिस इज द डेट सेकेन्ड होइन, दसैँको टिकाको दिनको अर्को दिन। अहिले चाहिँ म यतिकै घरै बसिरहेको थिएँ, दिउँसैदेखि बसिरहेको थिएँ, फिल्म फिल्म हेर्दै बसेको थिएँ, फेरि उहाँ भाइहरू तास खेल्दै रहेछ मामा घर, अनि मलाई भर्खर चाहिँ ठुलडेडी हजुरबाहरू सबले चाहिँ लाइ चाहिँ खेल्नु पऱ्यो अरे खेल्दै हुनुहुँदैछ र बोलाएको बोलाइ गरेर भाइहरूले बोलाएर जान्दाखेरि चाहिँ हाम्रो त टिका थिएन के अरे, अहिले चाहिँ सब मामा घर हुनुहुन्छ अरे, अब यसो गएर दासैतिर उनीहरू अरू त आउँदै दिनुपर्ने हो, म जित्न त 100% जित्दैन, त्यही पनि गएर यसो रमाइलो। मैले चाहिँ मेरो मामा चाहिँ दिपनगर दिपनगर त हाल्छु। I need you and your heart next to mine. Yeah, I'm all about keeping you and I. When you're here, you spark chemical reactions. Your aura strikes like lightning. Got no way to get shot, bro. Game. Just drowning in a chest. What happened? Yes. Bye, गाइज, इट्स बिन लाइक 3 होइन, अहिले चाहिँ दिउँसोको 3 बजेको छ, अनि चाहिँ निरज भाइ र म लाम्चिने जाँदैछौँ, यसो नास्ता नास्ता खाउँ भनेर, सायद खुल्ला छ छैन थाहा भएन, दसैँको बेलामा त्यति रेस्टुरेन्टहरू खुल्लै छैन होइन, अनि
त्यही हो अहिले चाहिँ पानी परेर भर्खर चाहिँ अहिले चाहिँ सुविधा भएको छ पानी चाहिँ यहाँ चाहिँ खुल्ला सटर मात्र रहेछ खानेकुराहरू चाहिँ केही पनि रहेनछ बन्दै रहेछ भनौँ अब अर्को त तमु बाटोभरि तमु छ होइन अब तमु जानु पऱ्यो न्युज भाइ र मौसम साह्रै भोक लागेर हो क्या रे दसैँको बेला फेरि अब उनीहरूले पनि दसैँ मनाउने होला अनि अब चाहिँ त्यही यो कुरा कहानी चाहिँ अहिले चाहिँ हामी यसो सुलभ घरतिर आएको छौँ अनि यहीँ टेरिसमा बसेर यसो एकछिन आन्टीको मेहनत चाहिँ राम्रो बनाउनु भएछ जे होस् अनि यस भाइ सुलभ बसिरहेको छ वेदर राम्रो छ भर्खर सुलभ घरबाट आएँ अनि हिजोको चाहिँ हिजो दसैँको दिन टिकाको दिन हिजो थियो अनि हिजो चाहिँ हाम्रो टिका थिएन टिका लाउनु हामी जुठोमा छौँ अहिले चाहिँ त्यही भएर टिका लाउन पाइएन तर मामा घर चाहिँ टिका थियो अनि खानपिन रमाइलो त भयो नै अस्ति चाहिँ हामीले बुगा काटेको थियौँ अनि अष्टमीको दिन अनि हिजो चाहिँ मामा घर बुगा काटियो त्यो भिडियोहरू सबै खिचेको थिएँ बट अहिले एडिटिङ गर्दाखेरि चाहिँ मलाई कसैलाई हेर्दा कति मान्छेलाई त्यो हेर्न अलिकन मन नलाग हुनसक्छ अनि लाइक युट्युबले पनि धेरै नै यस्तो अलिकन एज रेस्ट्रिक्सनदेखि लिएर अनेक कुराहरू झन्झट हुन्छ जस्तो लाग्यो अनि त्यही भएर मैले त्यो भिडियोहरू जुन रमाइलो थियो त्यहाँ चाहिँ झन् त्यो हाल्न पाएन त्यही भएर ब्लग चाहिँ अलिक छोटो भयो अनि जस्तो बनेछ एडिटिङ गर्दा टक्क छोटो मिठो त्यही नै हालिदिएको छु मैले अब मैले मेरो डेली लाइफलाई नै मैले जस्तो कन्टेन्ट बनाएर हालेको छु त्यही भएर अब सबै मेरो भ्युवर्सहरूलाई चाहिँ ह्याप्पी दसैँ बडा दसैँको सम्पूर्णलाई चाहिँ हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु अनि त्यही हो अब यो भ्लग छोटो भयो तिहारको भ्लगहरू अझै रमाइलो अझै इन्ट्रेस्टिङ गराउँछु अब चाहिँ म साथीहरूले यसो अहिले 7:30 भएको छ साथीहरूले बसौँ रमाइलो गरौँ भनेको छ त्यही भएर दसैँमा साथीभाइहरूसँग म बस्न जाँदैछु यसो रमाइलो गर्न होइन मैले मेरो भ्लग चाहिँ यहीँ टुङ्गाउन चाहन्छु थ्याङ्क यू सो मच फर वाचिङ होप टु सी यु अन माई नेक्स्ट भिडियो अनि त्यही हो प्लिज सब्सक्राइब माई च्यानल इफ यु हेभन्ट लाइक Yeah, I'm coming. It's electric.